नमस्कार, एमटीएस समाचारमा स्वागत छ। म रिस्ता खड्का। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको पहिलो बैठक सुरु, शीर्ष नेताहरूले सम्बोधन गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन, सांसद आफूहरूको परीक्षाको केन्द्र भएको भनाई। भानुअटुमा 7.0 म्याग्निच्युडको भूकम्प, सुनामी आउन सक्ने चेतावनी। र नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको प्रारम्भिक निष्कर्ष, सिआइबीले अनुसन्धान गर्दै। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको पहिलो बैठक सुरु भएको छ। गत मङ्सिर 4 गतेको निर्वाचनपछि सोमबार प्रतिनिधि सभाको पहिलो बैठक बसिएको हो। बैठकमा सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले संसद आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएका थिए। नवनिर्वाचित प्रतिनिधि सभामा 12 राजनीतिक दलहरूले प्रतिनिधित्व रहेको छ। सबै दलका संसदीय दलका नेताहरूले दलीय प्रतिनिधित्वको आधारमा सम्बोधन गर्ने कार्यसूची रहेको छ। एमाले सहितका राजनीतिक दलहरूको समर्थनमा प्रतिनिधि सभामा तेस्रो ठूलो दलको रूपमा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। प्रधानमन्त्रीमा दाहाल नियुक्त भएपछि पुस 11 गते 8 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। प्रधानमन्त्री दाहालले मङ्गलबार सांसदमा विश्वासको मत लिनेछन्। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस भने प्रमुख प्रतिपक्षको रूपमा रहेको छ। प्रधानमन्त्री र राष्ट्रपति दुवै पदमा नेपाली काङ्ग्रेसले दावी गरेपछि माओवादी केन्द्रका अध्यक्ष दाहालले एमाले लगायत दलहरूसँग गठबन्धन गरी आफ्नो नेतृत्वमा सरकार गठन गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सांसद आफूहरूको परीक्षाको केन्द्र भएको बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जनताले असाधारण सङ्कल्पको अपेक्षा गरेको बताउँदै यो संसद आफूहरूको परीक्षाको केन्द्र भएको बताएका हुन्। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनपछि सोमबार पहिलो पटक संसद बैठक बसिएको हो। बैठकमा सबै राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। एमटीएस समाचारमा अब पालो विश्रामको। विश्रामपछि एमटीएस समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। प्रशान्त महासागरीय देश भानुअटुमा तटीय क्षेत्रमा आइतबार राति 7.0 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भौगोलिक सर्वेक्षणले जनाएको छ। USGSले भानुअटुको पोर्ट ओलरी गाउँबाट करिब 25 किलोमिटरको दूरीमा स्थानीय समयअनुसार शनिबार 11:30 बजे भूकम्प गएको हो। हवाईस्थित NWS पेसिफिक सुनामी वार्निङ सेन्टरले भानुअटुका केही तटीय क्षेत्रमा ज्वाराभाटाको सतहभन्दा 0.3 देखि 1 मिटर माथिसम्म सुनामीका छाल आउन सक्ने जनाएको छ। न्यू क्यालेडोनिया र सोलोमन टापुमा 0.3 मिटरभन्दा साना छाल आउन सक्ने बताएको छ। भानुअटु प्रशान्त महासागरको रिङ अफ फायरको एक भाग हो, जहाँ टेक्टोनिक प्लेटहरू टक्राउँदछन् र यसले बारम्बार भूकम्पिए र ज्वालामुखी गतिविधि हुने गर्दछ। प्रत्यक्षदर्शीहरूले राजधानी होरियानाका केही भागहरूमा शक्तिशाली कम्पनका कारण सामानहरू भुइँमा ढलेको र फुटेको बताए पनि कुनै क्षतिको विवरण तत्काल प्राप्त हुन सकेको छैन। भूकम्पका कारण भानुअटु र नजिकैको पपुवा न्यू गिनीको तटीय क्षेत्रलाई 30 सेन्टिमिटर अर्थात् 12 इन्चसम्मको सुनामीको छाल आउन सक्ने चेतावनी दिएको छ। अब खेल समाचार। नेपाल क्रिकेट सङ्घले आयोजना गरेको फ्रेन्चाइज क्रिकेट नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको नेपाली प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रारम्भिक निष्कर्ष निकालेको छ।
नौ पुसदेखि सुरु भएको प्रतियोगिताको सुरुवातदेखि नै बेटिङ र फिक्सिङको चर्चा सुरु भएको थियो। प्रतियोगितामा देखिएका अस्वाभाविक नतिजा र केही खेलाडीको अस्वाभाविक प्रदर्शनबाट नै फिक्सिङका हल्लाहरू सुरु भएका थिए। गृहमन्त्री रवि लामिछानेले गत मङ्गलबार नेपाल T20 लिगमा भइरहेको भनिएको बेटिङ अस्वाभाविक फिक्सिङ र संस्वीकृति बिना विदेशी खेलाडी खेलाएको बारे अनुसन्धान गर्न सिआइबीलाई निर्देशन दिएका छन्। प्रारम्भिक अनुसन्धान अनुसार 3 नेपाली र 4 विदेशी खेलाडी स्पट फिक्सिङ गरेको पाइएको छ। बेटिङ र फिक्सिङमा नेपाल T20 लिगको व्यापारिक तथा रणनीतिक साझेदारी सञ्चालन अधिकार पाएको विवादित भारतीय कम्पनी 73 स्पोर्ट्सको संलग्नता भएको सङ्केत मिलेको सिआइबीको उच्च स्रोतले जनाएको छ। बेटिङ र फिक्सिङको चर्चा धेरै हुन थालेपछि सञ्चालन अधिकार पाएको 73 मालिक जतिन अहुवालिया गत सोमबार नै भारत पुगेका थिए। उनी भागेको भन्दै नेपाल क्रिकेट सङ्घले सम्झौता खारेजीको प्रक्रिया सुरु गर्ने बताएको थियो। सिआइबीले शङ्कामा रहेका खेलाडीहरूसँग बयान लिइसकेको छ। एमटिएस समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको पहिलो बैठक सुरु, शीर्ष नेताहरूले सम्बोधन गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन। संसद आफूहरूको परीक्षाको केन्द्र भएको भनाए। भानुअटुमा 7.0 म्याग्निच्युडको भूकम्प, सुनामी आउन सक्ने चेतावनी। र नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको प्रारम्भिक निष्कर्ष सिआइबीले अनुसन्धान गर्दै। हस् त अहिलेका लागि एमटिएस समाचार यति नै। राति 8 एमटिएस समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएस च्यानल। नमस्कार।